नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रतिपूर्ण वफादार रहँदै उपप्रधानमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहालमा रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब नवनियुक्त माननीय प्रधानमन्त्रीज्यूहरूलाई नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरी दिनु हुन अनुरोध गर्दछु। अब म प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। माननीय उपप्रधानमन्त्री तथा मन्त्रीज्यूहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। आमन्त्रित विशिष्ट महानुभावहरूलाई जलपानका लागि सरी